रवि लामी छाने जो छोटो समयमै सञ्चारकर्मीका रूपमा स्थापित भए त्यही सफलता र लोकप्रियता लामेछानेको राजनीतिक छलाङमा पनि लागू भयो पार्टी घोषणा गरेको छ महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष एवं संसदीय दलको नेता हुँदै उनी उपप्रधान तथा गृहमन्त्री बने लामेछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको ठ्याक्कै एक महिना पुगेको छ तिनै लामे छाने जो एकैपटक अमेरिकी र नेपाली दुवै नागरिकको हैसियतमा नेपालमा बसेको आरोप सम्बन्धी मुद्दा खेपिरहेका छन् उनको नेपाली नागरिकता र रा नेपाली राहदानीको वैधानिकता सम्बन्धी मुद्दा अदालतमा चलिराखेको छ यो मुद्दामा सबै पक्षको लिखित जवाफ बहस नोट र झिकाएका समेतका आधारमा आएको संवैधानिक इजलासबाट प्रतिकूलको फैसला आएमा लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहने छैनन् कामो प्रधान न्यायाधीशसहित पाँचजना न्यायाधीश संलग्न संवैधानिक इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री लामिछानेको मुद्दामा अन्तिम सुनवाई गर्दै गर्दा बुधबार अदालत बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकको ठुलो भिड जम्मा भएको थियो यो बिचमा मुद्दा चल्दै गर्दा उनले अमेरिकी पासपोर्ट बोकेर सन् दुई हजार पन्ध्रमा नेपाल आएको सोह्रौँ दिनमै अमेरिकी राहदानी नत्यागी नेपालको पनि पासपोर्ट लिएको तथ्य बाहिर आइसकेको छ जबकि उनले सन् दुई हजार अठारमा विवाद चर्किएपछि अमेरिकी पासपोर्ट त्याग्ने सुरुवाती प्रक्रिया थालेको स्वयं आफैले सार्वजनिक रूपमा स्वीकार गरेका छन् म र मसँग रहेको अमेरिकी पासपोर्टबारे सनसनीपूर्ण न्युज म विदेश गएको बेलामा आएछ जसलाई स्पष्ट पार्न जरुरी ठानेको छु सन् दुई हजार अमेरिकामा स्थायी बसोबास गर्न सुरु गरेको कुरा मैले कसैलाई लुकाएको छैन चौध वर्ष अमेरिका बसेको आफ्नै व्यवसाय सञ्चालन गरेको मानिससँग प्राय त्यहाँको कार्ड पासपोर्ट र अन्य कागजात हुन्छन् नै अहिले लामी छानेको यही दोहोरो नागरिकता अथवा राहदानीको वैधानिकता सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतको संवैधानिक इजलासले आशंका र संशयकै बिचमा पेसी सार्न नमिल्ने र अग्राधिकार समेत दिएर पूर्ण सुनवाई सुरु गरेको हो किनकि यो मुद्दाको सुनवाईले एउटा नजिर स्थापित गर्दैछ अनि यसप्रति धेरैको ध्यान पनि खिचिएको छ सर्वोच्चले लामेछानेले अमेरिकाको नागरिकता भएकै समयमा नेपाली नागरिकता प्रयोग गरेर बनाएको पासपोर्ट तथा उनको पुरानो नागरिकताको वैधानिकता कायम नरहने फैसला गराएको अवस्थामा उनको सांसद पद र मन्त्री पद स्वत खारेजीमा पर्नेछ यही पूर्ण सुनवाईका क्रममा सर्वोच्चको संवैधानिक इजलासले उनको नागरिकता तथा राहदानी सदर गरिदिएमा दोहोरो नागरिकता भएका अथवा भविष्यमा दोहोरो नागरिकता नागरिकतावाहक नेपाली नागरिकको सार्वजनिक र सामाजिक भूमिकाका सम्बन्धमा एउटा गतिलो नजिर स्थापित हुनेछ छा। छाने आफूमाथि तेर्सिएको एउटा सङ्गीन आरोपबाट सधैँका लागि दोषमुक्त बन्नेछन् त्यसैले सर्वोच्चको यो फैसला महत्त्वपूर्ण छ यही नागरिकता तथा राहदानीको वैधानिकतामाथि प्रश्न गर्दै लामी छानेलाई सांसदका रूपमा शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएकोमा अदालतले प्रारम्भिक सुनवाईमा अन्तरिम आदेश अस्वीकार गरेको थियो अदालतले उक्त प्रयोजनका लागि दुवै पक्षलाई छलफलमा बोलाएर संवैधानिक इजलासको बहस समेतका आधारमा अन्तरिम आदेश दिन अस्वीकार गरेको देखिन्छ पुष बाइस गते भएको उक्त सुनवाईपछि कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित पाँचजना वरिष्ठतम न्यायाधीशको इजलासले दुवै पक्षबाट पेशी सार्न नमिल्ने र अग्राधिकारसहित माघ एघार अर्थात् बुधबारका लागि पूर्ण सुनवाईको पेशी तोकिएको हो सोही मुद्दाको पूर्ण सुनवाईका क्रममा सर्वोच्चको संवैधानिक इजलासमा बहस सुरु भएको छ तर लामिछाने गृहमन्त्री रहेको अवस्थामा पनि उनको नागरिकता सम्बन्धी विवादमा काठमाडौँ प्रहरी परिसरले समेत अनुसन्धान गरिरहेको छ प्रहरीका अनुसार पाँच एक दुई नौ छ छ नौ आठ एक नम्बरको अमेरिकी पासपोर्टमा गैर पर्यटक अर्थात् नाता भिसा लगाएर एघार मे सन् दुई हजार पन्ध्रमा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको देखिएको छ छा। लामिछानेले छानेले सत्ताइस मे सन् दुई हजार पन्ध्रमा शून्य आठ आठ तिन चार आठ तिन आठ नम्बरको नेपाली पासपोर्ट लिएको विवरण अनुसन्धानका क्रममा खुलिसकेको छ अर्थात् उनी नेपाल आएको सोह्रौँ दिनमै नेपालको राहदानी लिएको प्रष्ट भएको छ चा। लामी छानेले अमेरिकी नागरिकको हैसियत कायमै रहेको अवस्थामा नेपाली राहदानी लिनका लागि दुई हजार पचास साल फागुन दश गते जारी भएको एक आठ दुई दुई दुई, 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 दुई नम्बरको नेपाली नागरिकता बुझाएका छन् अमेरिकी नागरिकता लिएपछि आफू नेपाली नागरिक नरहेको दावी गर्दै पर्यटक भिसामा नेपाल घुम्न आएका लामी छाने त्यसपछि नेपालमै बसे जब उनी सञ्चारकर्मीका रूपमा स्थापित भए तब उनको नेपाल बसाईको कानुनी हैसियतका बारेमा प्रश्न उठ्यो किनकि पर्यटक भिसामा नेपाल आएको गैर नेपालीले अनुमति नलिकन नेपालमा काम गर्न नपाइने कानुनी व्यवस्था छ तर कैयौं गैर कानुनी मुद्दामा विभिन्न तह र तबकाका नेपाली अधिकारीको दोहोलो काट्दै गर्दा उनी आफै गैर कानुनी रूपमा नेपाल बसिरहेको तथ्य समाचारको रूपमा बाहिर आयो काम गरिरहेको अवस्थामा उनी विवादित बने विवाद चर्किएपछि लामेछानेले बल्ल नेपाली राहदानी लिएको तीन वर्षपछि सन् दुई हजार अठारमा अमेरिकाको नागरिकता र पासपोर्ट त्याग्ने प्रक्रिया थालेको स्वीकार गरे किनकि लामी छानेले दुई हजार पचहत्तर साल जेठ पाँच गति नेपालस्थित अमेरिकी राजदूतावासमा निवेदन दिएर रा अमेरिकी नागरिकता त्याग्न लाग्ने दस्तुर बुझाएर प्रक्रिया अघि बढाएको आफैले विवरण बाहिर ल्याएका छन् प्रचलित कानुन अनुसार अमेरिकी नागरिकता परित्याग र पासपोर्ट सरेन्डर गरेको स्वीकृत पत्र समेतका आधारमा दुई हजार पचहत्तर साल असार चौधपछि मात्रै नेपाली नागरिकता र रा राहदानी लिनका लागि लामिछाने योग्य भएका छन् उनी को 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 उनी तर उनी सन् दुई हजार पन्ध्रमै लिएको नेपालको पासपोर्ट प्रयोग गरेर दुई हजार अठार सेप्टेम्बर बिसमा जापान अनि कोरियाको समेत भ्रमणमा गएका थिए जति बेला उनीसँग अमेरिकी राजधानी र नेपाली राजधानी दुवै थियो नेपालको पासपोर्ट ऐन दुई हजार छयत्तरमा झुठा विवरण दिएर पासपोर्ट वा यात्रा अनुमति पत्र लिएमा वा लिने प्रयत्न गरेमा जरिवाना र सजाय दुवै हुने व्यवस्था छ सर्वोच्चको फैसलाबाट यो समेत आकर्षित भएको अवस्थामा लामेछानेलाई दुईदेखि पाँच लाख रुपियाँसम्म जरिवाना एक वर्षदेखि तीन वर्षसम्म कैद सजाय वा दुवै सजाय सक्छ यसबाहेक यही फैसलाले छानेको सांसद बन्ने समेत निर्कुल गर्नेछ लामेछानेले दुई हजार पचास साल फागुन दसमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लिएको वंशजको नागरिकता खारेज भएमा उनले प्रचलित अनुसार पुनः नेपालको नयाँ नागरिकता लिने प्रक्रिया अगाडि बढाउनु पर्नेछ उनको नागरिकता कायम रहेमा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अनि लामी छानेको सांसद पदसँगै मन्त्री पदले समेत निरन्तरता पाउनेछ